2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायका लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 ले यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमा थुनिएका छन्। बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गीहरू मात्रै छन्। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित चाहिँ 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गते देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिने सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरस संक्रमितबाट बस्न गुल्मी जिल्लामा रहेका नगर गाउँपालिकाहरूले के गरिरहेका छन् त? यी विषयमा कुराकानी गर्नका लागि हामीसँग इस्मा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हिरा बहादुर जीसी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर। हजुर नमस्कार। आरामै हुनुहुन्छ? हजुर ठिक छ आरामै। हजुरलाई? एकदम ठिक छ। जसरी अहिले जनताबाट निर्वाचित भएर आउनु भएको छ, जनताको सेवा कति गरिरहनु भएको छ? हजुर हामी जनताको सेवक भएर जुन जनताले भोट दिनुभयो, हिजो निर्वाचित गर्नुभयो, हामी जनताको सेवक भएको हुनाले हामी 24 घण्टा जनताको सेवाको लागि तत्पर छौँ र हामी गरिराखेको पनि छौँ। अनि सेवामा 24 घण्टा तत्परता हुनुहुन्छ र अहिले तपाईँहरू निर्वाचित भइसकेपछि ओडाको विकासको गति कति अगाडि बढेको छ? हजुर हामी विकासको गति पनि अब तीव्र रूपमा अगाडि बढाइरहेका छौँ। जुन हामी निर्वाचित हुने बेलामा हाम्रो घोषणापत्र अनुसार हामी जुन जनता सामु बोलेका थियौँ ती कामहरू पुरा गर्दैछौँ र केही कम बोलिएछ कि जस्तो पनि लागिरहेको छ। र अहिले थोरै हाम्रो यो कोरोना भाइरसको कारण थोरै केही असर पर्न त सक्छ, तर हामी जुन निर्वाचनको बेलामा बोलेका थियौँ ती कामहरू पुरा गर्दैछौँ। जस्तै खरको छानामुक्त गराउने भनेका थियौँ। हामी यस ओडाभित्र 102 घरलाई खरको छानामुक्त गरिसकेका छौँ। त्यस्तै गरी खानेपानी स्वच्छ खानेपानीको लागि पनि एक घर एक धारणा अवधारणा अनुसार जुन अमरपुरमा अथवा यस हाम्रो ओडाभित्र 800 घरधुरीमा खानेपानीको एक घर एक धारा सम्पन्न गर्न हाम्रो जुन अब 2 वर्ष बाँकी छ, यो बाँकी अवधिभित्र सम्पन्न गर्ने तयारीमा छौँ। र अहिले कति घरमा पुग्यो? अहिले हामी 350 घरमा सम्पन्न गरिसकेका छौँ र यस असारभित्रैमा 500 घरमा पुर्याउने लक्ष्यमा छौँ। टोटल 500मा हामी असारभित्रमा पुर्याउँछौँ। यस्तै गरी मोटर बाटोहरू टोलमा पुर्याउने जुन हाम्रो प्रतिबद्धता थियो सो अनुसार हामी प्रत्येक टोलमा मोटर बाटोहरू पुर्याएका छौँ र केही बाटाहरू स्तरोन्नति पनि गरेका छौँ। जस्तै बुल्मा जैथुम चोरकाटी मोटर बाटोलाई स्तरोन्नतिको काम भइरहेको छ। त्यस्तै गरी कुखरी खोलादेखि चोरकाटीसम्मको मोटर बाटो स्तरोन्नति भइरहेको छ र अरू बाटाहरू पनि क्रमशः स्तरोन्नति गर्नेतर्फ छौँ। यस्तै गरी विद्युतको लागि पनि हाम्रो यस ओडाभित्र सामुदायिक विद्युतीकरण भएको र काठको पोलहरू ले धेरै समस्या भएको हुँदा हामी त्यो काठको पोललाई विस्थापित गरेर स्टिल पोल फेर्ने क्रममा छौँ र आधा हामी 801 पोल विस्थापित गरिसकेका छौँ र बाँकी पोल पनि अब विस्थापित गरी विद्युतलाई पनि सुलभ भरपर्दो गराउन कोसिस गरिरहेका छौँ। यस्तै गरी स्वास्थ्य क्षेत्रलाई पनि हामी यस ओडाभित्र रहेको एउटा अमरपुर हेपो छ र त्यसबाट जनतालाई सेवा सुविधा दिने क्रममा हामी अघि बढिरहेका छौँ र हेल्पस अरू हिसाबले सबै राम्रो छ र ल्याब पनि यसमा हामी सञ्चालन गरिरहेका छौँ र यहाँ एम्बुलेन्स छैन। एम्बुलेन्स मात्र यहाँको कमी कमजोरी भनौँ अहिले हाम्रो गर्न नसकेको र क्रमशः एम्बुलेन्सको लागि पनि हामी प्रक्रिया अगाडि बढाउँदैछौँ। यसै गरी हामी सबै क्षेत्रमा यस ओडाभित्र विकासको गति अगाडि बढाइरहेका छौँ र यसमा सबै यस ओडावासी जनताहरूले यहाँका राजनीतिक दल सबैको सहयोग जुटेको छ। उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि धन्यवाद टक्राउन चाहन्छु। र हामी क्रमशः अब बाँकी 2 वर्षको अवधिमा जनताका आकाङ्क्षाहरू जुन अथवा विकासको लागि जनताले आशा गर्नुभएको थियो त्यो
हामी हिजो निर्वाचनमा बोलेको भन्दा अझ धेरै काम गर्ने तत्परमा छौँ, प्रतिबद्धता गर्न चाहन्छु। अनि अर्को कुरा शिक्षाको क्षेत्रमा के कस्तो विकास भएका छन्? हजुर, शिक्षाको क्षेत्रमा हाम्रो यस वडाभित्र एउटा अमरपुर ओमप्रसाद गौतम मावि छ, त्यहाँ 12 कक्षासम्म सञ्चालन छ र बाँकी 7वटा 2टा निमावि र 5वटा प्रावि गरी 8वटा विद्यालयहरू छन् र यी विद्यालयहरूमा शिक्षाको गुणस्तर वृद्धिको लागि र भौतिक स्रोत साधनहरूको भरपर्दो रूपमा र सुलभ बनाउनको लागि हामी अघि बढिरहेका छौँ र दरबन्दी मिलान अनि शिक्षाको गुणस्तर सुधारतर्फ पनि हामी अघि बढेका छौँ। अनि अर्कोतर्फ भवन निर्माणहरू पनि हामी अहिले हामी निर्वाचित भइसकेपछि जस्तै अमरपुर ओमप्रसाद माविमा पनि भवनहरू बनिरहेका छन्। हामी त्यहाँ 10 कोठे भवन तयार गरिसकेका छौँ। त्यस्तै गरी सरस्वती निमावि 84मा 4 कोठी भवन निर्माण गरेका छौँ। त्यस्तै गरी हाम्रो गोविन्द रत्न लोकतान्त्रिक निमाविमा पनि 4 कोठी भवन सम्पन्न गरेका छौँ र देवस्थान प्राइबीमा 2 कोठी भवन सम्पन्न गरेका छौँ। यसै गरी बाँकी रहेका विद्यालयहरूमा पनि भवन र टोयलेट थप अब योजनाहरू पार्ने अनि बनाउने उसमा अग्रसर नै छौँ। अनि शिक्षा क्षेत्रमा विभिन्न भौतिक संरचनाहरू त निर्माण गर्नुभएको छ र यहाँका बालबालिकाहरूलाई कतिको विद्यालय जानमा अनि उत्प्रेरणाका कार्यक्रम गर्नुभएको छ? हजुर, हामी यहाँका बालबालिकाहरूलाई शिक्षाको पहुँच सबैसँग पुगोस् भन्ने हिसाबले यस वडामा बढी कुमाल जातिको बस्ती रहेको जुन जनजाति अन्तर्गत पर्ने र उहाँहरूका बच्चा बच्चीहरू धेरै जसो स्कुल उमेरमा विद्यालय नजाने अनि बाहिर यहाँदेखि बुटोल काठमाडौँ पनि कोठीमा काम गर्न जाने यस्तो यहाँको अघिदेखि नै भएको यो कुसंस्कार जस्तो यसलाई हामी मेटाउनको लागि केही सचेतनाको कार्यक्रमहरू पनि उहाँहरूलाई घर घरमा पुगेर हामी सचेतना दिइरहेका छौँ र विद्यालयमा आउनको लागि हामी जनजाति अथवा कुमाल जातिका विद्यार्थीहरूलाई ड्रेसको व्यवस्था पनि गरेका छौँ। त्यस्तै गरी हामी विद्यालयमा छात्राहरूको लागि सेनिटरी प्याडहरू निःशुल्क उपलब्ध गराउने गरेका छौँ र केही गरिब जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति र हामी जनप्रतिनिधिले समेत केही त्यस्ता गरिब विपन्न विद्यार्थीहरूलाई सहयोग गरेर पनि पढाउने गरी शिक्षाको क्षेत्रमा सबै पहुँच नपुगेका अथवा गरिब दलित र पिछडिएका वर्गलाई पनि शिक्षा दिने अवसरको लागि उहाँहरू अवसरबाट नछुट्नुहोस् भन्नको लागि हामी अघि बढेकै छौँ। अनि खानेपानीको कुरा गर्ने गर्दाखेरि तपाईँले अगाडि भनिसक्नुभयो विभिन्न ठाउँमा एक घर एक धारा पुगिसकेका छन्, कोही बाँकी छन् र उहाँहरूलाई खानेपानी कुन कुन ठाउँबाट कसरी वितरण गर्नुभएको छ? हजुर, हाम्रो अमरपुरमा खानेपानी भन्दा 3वटा मुख्यतः 3वटा र 4वटा मूलहरू हाम्रोमा छ। त्यसमा अमरपुर खानेपानी साबिकको छापेहिले गाविस हाल मालिका 5 नम्बर वडादेखि ल्याएर करिब 472 घरलाई हामी एक घर एक धारा को काम अगाडि बढाइराखेका छौँ र त्यसमा 75 घर गत साल सम्पन्न गरिसकेका छौँ भने बाँकी अहिले 70 घर थप हुँदैछ र यसै गरी प्रदेशबाट पनि रकम विनियोजन भएको अनि निर्वाचन क्षेत्र विकासको रकम पनि छ अनि गाउँपालिकाबाट पनि 25 लाख गरी यस अमरपुर खानेपानीको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यसै गरी बुल्मा खानेपानी जुन बुल्मा भनेको त्यहाँको जनजाति बस्ती भएको करिब 350 घर धुरीमा हामी एक घर एक धारा कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यो नाङ्गे खोला बुल्मा खानेपानीको नामले चिनिन्छ। यस्तै गरी हामी 84 खानेपानीमा 68 घरमा एक घर एक धारा खानेपानी सम्पन्न गरिसकेका छौँ र अर्को सिस्नेरी टुनीपाटा खानेपानी पनि मालिका वडा नम्बर 6 देखि ल्याएर त्यहाँ 110 घरधुरीमा खानेपानी एक घर एक धारा खानेपानी सम्पन्न को तयारीमा छौँ। यसरी हामी र अरू छेउछाउमा रहेका केही साना छिटफुट योजनाहरू पनि भएको हुँदा क्रमशः यी सबैलाई समेटेर हामी एक घर एक धारा खानेपानी सम्पन्न गर्दै सबैलाई स्वस्थ खानेपानी पुर्याउनको लागि हामी
यो अब हाम्रो बाँकी 2 वर्षभित्र सबैले स्वस्थ खानेपानी र व्यवस्थित रूपमा खानु पाउनु नै छ भन्ने आशावादीमा छौँ। कृषिको कुरा जोडौँ यहाँ, जसरी यहाँ हामी हेऱ्यौँ कि एउटा एकदम रमणीय 84को फाँट, जहाँ चाहिँ कृषिका धेरै कामहरू त्यहाँ हुन्छन्, अब मकैहरू लगायत धान गहुँहरू। अनि त्यस क्षेत्रमा चाहिँ कृषिको लागि सिँचाइ सम्बन्धी अन्य कुराहरूमा के व्यवस्था मिलाउनु भएको छ? हजुर, हाम्रो यस वडाभित्र रहेको गुल्मी जिल्लाकै कृषिको एउटा रमणीय अथवा ठुलो फाँट 84 फाँट रहेको छ र त्यस 84 फाँटमा अहिले हाम्रो 4वटा कुलाहरू सञ्चालन भइरहेको छ र त्यसको लागि पनि हामी रकम विनियोजन गरेका छौँ। गत साल जिल्ला सिँचाइ कार्यालयबाट 12 लाख रकम विनियोजन भएको थियो भने अहिले करिब 6 करोड रकम विनियोजन भएर काम सुरु भएको छ र त्यहाँ सबै त्यस 84 फाँटमा सबै जग्गाहरूमा सिँचाइको सुविधा पुर्याउने तर्खरमा छौँ र त्यहाँ हावापानीको हिसाबले, माटोको हिसाबले उर्वर भूमि छ र त्यहाँ सबै किसिमको खेतीहरू, खाद्यान्न बाली, त्यस्तै गरी बेमौसमी तरकारीहरू हुने भएको हुँदा त्यहाँ हामी यसरी सिँचाइको लागि पनि कोसिस गरिरहेका छौँ र अब योजनाहरू पनि धमाधम परिरहेको छ। यस्तै गरी कुखुरी खोला, यसै वडाको कुखुरी खोला तर्फ पनि कृषिको लागि केही अब त्यहाँ खेतहरू जग्गा राम्रो छ। यसै गरी हाम्रो जग्गा यस वडाभित्र राङदल, बसनौटा, चोरकाटे, कल्लेनी गरी त्यसै बुल्मा पनि जग्गा हाम्रो मिलेको राम्रो जग्गा छ, उर्वर भूमि छ। विशेष गरी कृषकहरूको उत्साहको लागि के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ? हामी कृषकलाई उत्साह दिनको लागि बिउ पलहरू निःशुल्क रूपमा उपलब्ध गराउने पनि गऱ्यौँ। एक घर एक करेसाबारीको कार्यक्रम लिएर पनि हामी कृषकहरूलाई प्रोत्साहन स्वरूप केही रकमहरू दिने गरेका छौँ र अहिले कृषकहरूलाई केही उकास्नको लागि हामी 50% मा बिउ मल उपलब्ध गराउने गरी कृषकहरूलाई कृषितर्फ आकर्षित हुन हामी जोड गरिरहेका छौँ र कृषकहरू पनि सक्रिय रूपमा अघि बढिराख्नु भएको छ। अनि कृषकहरूलाई तालिमहरूको व्यवस्था कति गर्नुभएको छ? तालिम हामी केही तालिमहरू गाउँपालिका स्तरीय तालिम भएको छ कृषकहरूको उसमा, जस्तै खाद्यान्न बाली सम्बन्धी अथवा बेमौसमी तरकारी अनि पकेट क्षेत्रहरू, धान पकेट क्षेत्र, मकै जोन पनि हाम्रो यसै 84 फाँटमा रहेको हुँदा मकै जोनको कार्यक्रमहरू पनि यहाँ भइरहेको छ। त्यस्तै गरी कृषि औजारहरू पनि हामी 50% अनुदानमा गाउँपालिकाबाट पनि वितरण गर्ने गरेका छौँ र बाहिर पनि हामी सिफारिस गरी कृषि ज्ञान केन्द्र, त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा पनि हामी यहाँबाट सिफारिस गरिरहेका छौँ र कृषकहरूलाई प्रोत्साहनको लागि हामी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। पर्यटकको क्षेत्रमा चाहिँ तथा अन्य गौरवको आयोजना अन्तर्गत जिल्ला लगायत देशकै गौरव भनौँ यस क्षेत्रमा, यस वडामा लखन थापा खेल मैदान काम अगाडि बढिरहेको छ। यो काम चाहिँ कहिलेसम्म सकिने होला र यसको चाहिँ के कस्ता खेलहरू त्यहाँ खेल्न मिल्ला? हजुर, हामी यस वडा अन्तर्गत जुन राङदल चौर पनि भनिन्छ, हामी बुल्मा पनि भनेर चिन्छौँ, त्यहाँ ठुलो चौर छ र त्यो चौरमा लखन थापा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणाधीन भइरहेको छ र त्यसको लागि पहिलो चरणमा अहिले 6 करोड विनियोजन भएको छ र त्यसको काम यही वैशाखभित्र 77 वैशाखभित्र सम्पन्न गर्नुपर्नेमा यो कोरोना भाइरसको लकडाउनको कारण थोरै ढिला हुन पुगेको छ र त्यसमा अहिले फिल्ड सम्माउने अनि वाल चिन्ने अनि गिटी र माटो बिछाई दुबो रोप्ने र नेचुरल प्याराफिटहरू बनाउने काम भइरहेको छ र यहाँ खास गरी फुटबल अनि क्रिकेट खेल्नको लागि सम्भावना छ र यहाँ स्विमिङ पुलहरू पनि निर्माण गर्ने कार्यक्रम छ र आगामी चरणको रकम विनियोजन
पनि भइरहेको अवस्था छ। यसलाई करोडौँ रकम विनियोजन भइसकेको छ, तसर्थ काम निरन्तर रूपमा अघि बढ्दैछ। अनि यसको फाइनल लगभग यसलाई चाहिँ पूर्ण रूपमा कहिले तयारी हुन्छ यो मैदान? यो पहिलो चरणको मैदान त अब यसै आर्थिक वर्षभित्र सम्पन्न हुन्छ र बाँकी यसको काम धेरै छ। पल्लोपट्टि पनि अब अझै ग्राउन्ड सम्माउन पर्ने छ। अहिले यो पहिलो चरणको इस्टोमेटभित्रको काम यसै आर्थिक वर्षभित्र सम्पन्न हुन्छ र बाँकी काम त अब निरन्तर रूपमा अझै अब 5-7 वर्ष लाग्न सक्छ यसलाई सम्पन्न गर्नको लागि। अनि पर्यटकीय क्षेत्रमा मध्ये यसमा चाहिँ यहाँ चाहिँ तपाईँको एउटा जुन अमरपुरमाथि कोट होइन, त्यो कसरी संरक्षण गर्नुभएको छ त्यसको? हजुर, पर्यटकीय क्षेत्रको रूपमा रहेको जुन अमरपुरमा रहेको माथि अम्बिका देवी मन्दिर अमरपुर कोटमा छ, अनि मुनि एउटा पञ्चाङ्ग मन्दिर पनि निर्माण भएको छ र हामी त्यो मन्दिरलाई पनि बजेट विनियोजन गरेर त्यसलाई निर्माण गरेका छौँ र त्यसको संरक्षणको लागि हामी यही नजिकको अब छरछिमेकहरूले त्यहाँको रेखदेख संरक्षण गरिराख्नु भएको छ। यहाँ विशेष गरी दसैँ को बर्खे दसैँको दुर्गा लागेपछि र चैते दसैँमा यहाँ पूजाआजा गरिने, बलिदान चढाउने गरिन्छ र यसको लागि यसलाई पर्यटकीय क्षेत्र बनाउनको लागि हामी यसलाई डिपिआर कार्यक्रम पनि डिपिआर गराएर रकम मागको लागि प्रक्रियामा अगाडि बढेका छौँ। यस्तै गरी पर्यटकीय क्षेत्रको रूपमा यसवटाभित्र रहेको सेरामिक्स उद्योग पनि छ। त्यहाँ माटाका भाँडाहरू जुन यहाँको हाम्रो जनजाति कुमाल बस्तीबाट पहिलादेखि माटाका भाँडाहरू घर बनाउने बिक्री गर्ने गर्नुहुन्थ्यो, उहाँहरूलाई अहिले परिवर्तन गरेर उहाँहरूलाई तालिम उपलब्ध गराएर अहिले त्यहाँ राम्रा माटाका भाँडाहरू पनि बनिरहेका छन् र विभिन्न जिल्लाहरूमा र त्यहाँको ती भाँडाहरू बिक्री वितरणको लागि पठाइराखेको अवस्था पनि छ। अनि त्यहाँ हामी अघि पस्यौँ, त्यहाँ हेऱ्यौँ र त्यहाँ चाहिँ एकजना 22 वर्षीय भर्खरको युवा हुनुहुन्छ। उहाँले चाहिँ त्यो सेरामिक्सका कामहरू गर्दै हुनुहुन्छ, लगायत तालिमहरू पनि दिइरहनु भएको छ। साथसाथै उहाँलाई चाहिँ जसरी तपाईँको वडाबाट तथा गाउँपालिकाबाट के कस्तो सहयोग गरिरहनु भएको छ? हामी उहाँलाई प्रोत्साहनको लागि गाउँपालिकाले गत वर्ष पनि केही बजेटहरू छुट्याएका थियौँ र त्यसै गरी हाम्रो घरेलु उद्योगबाट पनि रकम विनियोजन भएको थियो। 80% जुन उहाँलाई आवश्यक पर्ने औजारहरू अथवा ती भाँडाहरू बनाउनलाई चाहिने सामग्रीहरू किन्नको लागि 80% अनुदानमा घरेलुले रकम विनियोजन गरेको थियो। बाँकी 20% गाउँपालिकाले रकम दिएर उहाँहरूले मागेका कुन भाँडा बनाउन कस्तो किसिमको औजार अथवा मेसिनहरू चाहिन्छ ती सबै हामी उपलब्ध गराइराखेका छौँ र यस वर्ष पनि हाम्रो प्रदेश नम्बर 5बाट रु 15 लाख त्यस सेरामिक्स उद्योगलाई व्यवस्थापन प्रवर्धनको लागि भनेर रकम विनियोजन गरेका छौँ। हामी यसै गरी त्यसलाई पनि अझै फस्टाउनको लागि यो गुल्मी जिल्ला मात्रै नभएर देशकै दोस्रो सेरामिक्स उद्योग भएको हुँदा त्यसलाई सबैको सहयोगको आशा पनि गरेका छौँ र त्यसलाई फस्टाएर त्यहाँको जनजाति बस्तीको आय आर्जन वृद्धि गर्न र छिमेकी वडाहरू गाउँपालिकाका जुन जनजाति बस्ती छ अथवा अरू पनि इच्छुक अरू जात जातिले पनि इच्छुक लाई त्यहाँको सेरामिक्स उद्योग सम्बन्धी तालिम दिएर उद्यमी बन्नको लागि हामी प्रोत्साहन गर्न तत्पर छौँ र सबैमा चासो राख्न सहयोग गर्न अनुरोध पनि गर्न चाहन्छु। अनि अहिले चाहिँ जसरी तपाईँहरू जनप्रतिनिधिहरू काम गरिराख्नु भएको छ वडाको विकासका लागि, यो समयमा तपाईँलाई वडाका कर्मचारी सँगसँगै गाउँपालिकाबाट अध्यक्ष उपाध्यक्ष लगायत अन्य कर्मचारीबाट कतिको सहयोग साथ मिलेको छ? हजुर, हामी अब यो अहिले जुन अहिलेको जनप्रतिनिधि अब सबैलाई थाहा छ, अब बढी खटिनु पर्ने। पहिला साबिकको गाविस यस अमरपुर गाविस भनेर थियो, अहिले एउटा वडामा परिणत छ। गाविस छँदा 53 जना जनप्रतिनिधि भएर काम गरेको ठाउँ हो। म त्यति बेला 2054 सालमा साबिकको 9 नम्बर वडाको वडा अध्यक्ष भएर निर्वाचित भएको थिएँ। अहिले
हामी 5 जना मात्र निर्वाचित भएका छौँ र 1 जना हाम्रो लक्ष्मण पराजुली जिल्ला समन्वय तर्फ जानुभएको छ। 4 जना छौँ र हामी सबै क्षेत्रमा सबै यस वडाभित्रको सबै कुना कुनामा पुग्नु परेको छ र हाम्रो जननिर्वाचित साथीहरू सक्रिय रूपमा उहाँहरूले पनि सहयोग गर्नुभएको छ र हाम्रा कर्मचारीहरूबाट पनि सहयोग भएको छ र आवश्यक सहयोगको लागि गाउँपालिकाले पनि हाम्रो कुरो सुनवाई भइरहेको छ र सहयोग भएको छ। अनि अहिले 3 वर्षलाई विगत 3 वर्षलाई फर्केर हेर्दा जनतालाई कतिको सन्तुष्ट पार्न सके भन्ने जस्तो लाग्छ? हजुर, अब जनतालाई सन्तुष्ट पार्न अब हामीले भ्याएसम्म हाम्रो क्षमताले बुद्धि विवेकले भ्याएसम्म हामी जनताको न्यूनतम आवश्यकताहरू पुरा गर्न गरिरहेका छौँ र तत्पर छौँ र जहाँसम्म लाग्छ जनता एकाध असन्तुष्ट हुने कुरो छुट्टै हो र धेरै जनताहरूलाई सन्तुष्ट गराएका छौँ जस्तो लाग्छ र थप अब उहाँहरूको केही आवश्यकताहरू कम भएको भए हामी पुरा गर्न तयार छौँ। उहाँहरूको आवश्यकताहरू पहिचान गरी हामी उहाँहरूको आवश्यकताहरू पुरा गर्न तयार छौँ र सन्तुष्ट लागेको छ। अझै तपाईँको कार्यकालमा अझै 2 वर्ष त बाँकी छ। यो 2 वर्षमा अझ विकासका कामहरू कतिको रफ्तारमा अगाडि बढाउने लक्ष्य छ? हाम्रो अब बाँकी रहेका काम एक घर एक धारा जुन खानेपानीको काम छ, यसलाई यस वडाभित्र रहेका 800 घरमै एक घर एक धारा सम्पन्न गर्नुपर्ने छ। अनि यस वडाभित्र रहेका मुख्य मोटर बाटाहरूलाई स्तरोन्नति गरेर सम्पन्न गर्नुपर्ने छ। यस वडाभित्र रहेका विद्यालयहरूलाई सबै विद्यालयमा सर्वसुलभ सुविधायुक्त विद्यालयहरू त्यस्तै सुविधायुक्त शौचालय निर्माण गर्नुपर्ने छ। अनि सबै यस वडाभित्रका शिक्षा लिन चाहनुहुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो शिक्षाको गुणस्तरयुक्त शिक्षा दिन जरुरी छ। यसै गरी यहाँ जुन विद्युततर्फ स्टिलका पोल फेर्न बाँकी छ, बाँकी रहेका करिब 800 काठका पोल विस्थापित गरी भरपर्दो र भनौँ विद्युत सेवा दिन पर्नेछ। तसर्थ यी बाँकी कामहरू हामी पुरा गर्न तयार छौँ र हामी गर्नेछौँ। अनि यी त भयो तपाईँका जसरी यो वडामा भएका विकास निर्माणका कामहरू। अब अर्को कुरा जाउँ, हामी चाहिँ विशेष गरी विश्वभर एउटा कोरोना भाइरसका कारणले धेरै मानिसहरू चाहिँ सङ्क्रमित छन्। लाखौँको सङ्ख्यामै सङ्क्रमित र लाखौँको सङ्ख्यामै यसको मृत्युदर पनि बढिरहेको छ। सक्छ कि नेपालमा पनि धेरैमा चाहिँ कोरोना सङ्क्रमित छन् र यो वडामा अनि कोरोनालाई भित्रिन नदिनलाई के कस्ता पूर्व तयारीहरू र जनचेतनाका लागि के कस्ता कामहरू गर्नुभयो? हजुर, हामी यो जुन विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस छ, यसलाई नियन्त्रण गर्नको लागि हामी यस गाउँपालिकाभित्र र यस वडाभित्र यो रोग नभित्रियोस्, यहाँका जनताहरूलाई कोरोनाबाट जोगाउनको लागि हामी यस वडाभित्र विशेष नाकाहरू पहिचान गरी नाकाहरूमा हाम्रो यहाँ जुन लेनथोरकर बाटो हेरालुहरू हुनुहुन्छ उहाँहरूलाई पनि गार्डको रूपमा राखेका छौँ। अनि जुन हाम्रो शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई सचेतनाका कार्यक्रम प्रत्येक घरमा पुगेर सचेतनाका कार्यक्रमहरू फैलाउनको लागि खटाइराखेका छौँ। त्यसै गरी यस वडाभित्र 5 वटा टोल विकास समिति गठन गरेका छौँ र ती टोल विकास समितिहरूलाई पनि हामी परिचालन गरेका छौँ। प्रत्येक घर घरमा पुगेर सचेतनाका कार्यक्रम फैलाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, घरबाट बाहिर नजानुहोस् भनेर सबैलाई सचेतनाको कार्यक्रम पुर्याउनको लागि उहाँहरूलाई पनि खटाइराखेका छौँ र हामी जनप्रतिनिधि पनि हामी सबै प्रायःजसो घरमा पुगेर प्रायःजसो व्यक्तिहरूसँग पुगेर हामी खटिराखेका छौँ। यसै गरी विदेशबाट आउनुभएका 11 जना दाजुभाइहरूलाई पनि हामी यसै वडा अन्तर्गत 84 निमावीमा 14 दिन क्वारेन्टाइनमा राखेर उहाँहरूलाई घर फर्काएका छौँ र यसरी हामी यो कोरोना भाइरस भित्रन नदिनको लागि सबैलाई सचेत गराउँदै हामी अगाडि बढेका छौँ र जुन यहाँ यस वडावासी सम्पूर्ण जनता समुदायहरूले जुन
यस लकडाउन लाई सफल पार्नको लागि सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि आभार व्यक्त गर्दै धन्यवाद टक्राउन चाहन्छु। अनि यस ओडामा जति पनि स्वास्थ्य चौकी छ त्यसमा चाहिँ तपाईँहरूले स्वास्थ्य कर्मीहरू त अहिले चाहिँ विशेष गरी स्वास्थ्य कर्मीहरू धेरै खटिराख्नु परेको छ। यो सन्दर्भमा तपाईँहरूले स्वास्थ्य कर्मीहरूको लागि पिपिई अनि अन्य सेनिटाइजर, मास्कहरू, ग्लोभ्सहरू कति वितरण गर्नुभएको छ? हजुर, हाम्रो यस ओडाभित्रका स्वास्थ्य कर्मीहरूलाई पनि यहाँका जुन बिरामी जनताहरू अथवा अरू बिमारले पनि बिरामी हुनुभएको अथवा कोरोना भाइरसबाट बच्नको लागि उहाँहरूले पनि ठुलो भूमिका खेल्नुभएको छ। त्यस्तै गरी उहाँहरूलाई हामी खटाइराखेका पनि छौँ। उहाँहरू टोलमा पुग्नुभएको छ, घर घरमा पुग्नुभएको छ, क्वारेन्टाइन राखेको ठाउँमा पुग्नुभएको छ, अनि त्यहाँ चेक गरिराख्नु भएको छ। र उहाँहरूलाई हामी पिपिई कपडा धेरै त वितरण गर्न सकेका छैनौँ। 3 सेट यस हेल्पसमा 3 सेट अनि सेनिटाइजरहरू आइरहेको छ, अनि मास्कहरू पनि उपलब्ध गराएका छौँ। यसै गरी उहाँहरूलाई केही सामग्रीहरू, पन्जाहरू यिनी पनि उपलब्ध गराइरहेका छौँ र गाउँपालिकाले पनि सहयोग गरेको छ। र बाहिर सङ्घ संस्थाबाट पनि केही मास्कहरू सहयोगमा आएको छ। र यसरी हामी उहाँहरूलाई खटाइराखेका छौँ। उहाँहरू खटिनु भएको छ र उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, जुन खटेर हामी सबैलाई सहयोग गर्नुभएको छ। यहाँ यस वडाभित्र जुन यो कोरोना भाइरस नभित्रियोस् भन्ने सबैको चाहना आकाङ्क्षा छ। यसलाई सफल पार्न हामी सबै कसिएर लागेको हुँदा सबैमा मैले आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अर्को चाहिँ तपाईँको ओडामा आवश्यक पर्ने औषधिहरू कतिको मात्रामा छन्? हजुर, औषधि अब अहिले खास गरी यहाँ भएका केही आधारभूत बिरामीको लागि औषधि हरू जुन हाम्रो हेल्पसमा पर्याप्त मात्रामै छ। र औषधि नभएर त्यसरी बाहिर भनौँ फिर्ता सबै औषधि त यहाँ पाउने कुरो भएन। जुन हाम्रो हेल्पसमा पाउने औषधिहरू पर्याप्त मात्रामै छ। यो समयमा जति पनि अहिले घरमा हुनुहुन्छ, जति पनि विपन्न परिवार हुनुहुन्छ, उहाँहरूको विपन्न परिवारको राहतको लागि के कस्ता कार्यक्रम गर्नुभएको छ? हजुर, हामी जुन अहिले लकडाउनमा परेर घर घरमा बसिराख्नु भएको छ, अनि यहाँ केही गरिब दलित बस्तीहरू पनि, जनजातिको बस्ती पनि भएको हुँदा हामी राहतको कार्यक्रम पनि वितरण गरेका छौँ। यस वडा अन्तर्गत रहेको सबभन्दा कमजोर अवस्थाका जुन परिवारहरूलाई पहिलो चरणमा छनौट गरेर 197 जनालाई हामी राहत वितरण गरिसके 197 परिवारलाई राहत वितरण गरिसकेका छौँ। र दोस्रो चरणको लागि पनि हामी निवेदन सङ्कलन गर्दैछौँ। र बाँकी जुन गरिबीको रेखाभित्र रहनुभएको छ, जसको छाक अड्किन थालेको छ, उहाँहरूलाई हामी फर्म भरेर छिटै दोस्रो चरणको राहत वितरण गर्ने तयारीमा छौँ। र अहिले चाहिँ जति पनि हामीलाई सुन्दै हुनुहुन्छ, जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, अन्त्यमा उहाँहरूलाई तपाईँले यो कोरोनाको समयमा के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ? अहिले जुन यस बिटिभी हेरेर अथवा युट्युब मार्फत जुन यो हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ अथवा हेर्नु नै छ, सम्पूर्ण महानुभावहरूमा मैले यो अनुरोध गर्न चाहन्छु कि यो कोरोना भाइरस विश्वव्यापी भएको हुँदा हाम्रो जस्तो अल्पविकसित देश नेपाल अनि हाम्रो अशिक्षित ठाउँ पनि भएको हुँदा भोलि यहाँ हाम्रो ठाउँमा भित्रियो भने हामीले यसलाई नियन्त्रण गर्न अप्ठ्यारो पर्छ। तसर्थ हामी पहिले नै सजग भएर जुन सामाजिक दूरी कायम गर्ने, अनि एक अर्कोसँग भेटघाट नगर्ने, अनि आफ्नो परिवारदेखि अन्यत्र नजाने, आफ्नो नालनाता कसैलाई नबोलाउने, आफू पनि नजाने गरेर यसरी हामी रह्यौँ भने, बस्यौँ भने जुन अझै हाम्रो जुन सरकारले लकडाउन घोषणा अहिले 25 गतेसम्म गरिराखेको छ र थप पछिको सङ्क्रमणको आधारमा थप गर्न पनि सक्छ। यो समयमा सबैले यस लकडाउनको पालना गरेर बस्नको लागि सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्न चाहन्छु। र हामी अहिले यसरी लकडाउन पालना गरेर सुरक्षित रूपमा बाँच्यौँ भने भोलि यस महामारी पछि त फेरि
हामी आफ्नो जीविकोपार्जनको लागि खेतीपाती पनि गर्न सक्छौँ, अरू काम गर्न सक्छौँ, पेसा गर्न सक्छौँ, विदेश जान सक्छौँ। यसको लागि धैर्य रहनको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। व्यस्तताको बावजुद समय दिनुमा धेरै धेरै धन्यवाद। हजुर धन्यवाद, नमस्कार।